पैदल एसपीलाई जता पाए त्यति बाटो नकाट्दिन अनुरोध गर्न नकाट्न दिन र उहाँहरूलाई चाहिँ सिकाउन जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ ओभरहेड ब्रिज भएको ठाउँबाट ओभरहेड ब्रिजबाट मात्रै बाटो काट्नुपर्छ आफ्नो पालोमा मात्रै बाटो काट्नुपर्छ जतिखेर मन लाग्छ त्यतिखेर बाटो काट्न पाइँदैन गर्नु हुँदैन त्यसले के हुन्छ दुर्घटना र जाम बढाउँछ त्यस कारणले यो गर्नु हुँदैन भनेर एउटा अभियान हामीले दुई महिनादेखि निरन्तर चलाइरहेका छौँ अहिले हामीसँग त्यही अभियानमा जोडिन आउनुभएछ विभिन्न कलेजका भाइ बहिनीहरू र एनसिसिएनका चाहिँ भाइ बहिनीहरू हामीसँग जोडिन आउनुभएछ योभन्दा अगाडि हामीले स्काउटदेखि लिएर सामुदायिक प्रहरीदेखि लिएर विभिन्न कलेजका चाहिने विद्यार्थीहरूदेखि लिएर युवा परिषदका विद्यार्थीहरूदेखि लिएर यस्ता विभिन्न चाहिने ठाउँका चाहिँ विद्यार्थीहरू विभिन्न चाहिने सेक्टरका विद्यार्थीहरू विभिन्न चाहिने क्षेत्रका रेड क्रसका विद्यार्थीहरू पनि हामीले प्रयोग गऱ्यौँ एभिएसनका विद्यार्थीहरू पनि प्रयोग गऱ्यौँ विभिन्न सेक्टरबाट चाहिने यसलाई यो कार्यक्रमलाई हामीले रोकिदिएका छैनौँ निरन्तर लगिरहेका छौँ र यसको विशुद्ध उद्देश्य भनेको पैदल यात्रीले जताभावी बाटो काट्नेलाई सिकाउने जताभावी बाटो काट्नेलाई चाहिने नदिने ओभरहेड र जेब्रा क्रस भएको ठाउँमा त्यो ठाउँबाट मात्र बाटो काट्न लगाउने र त्यो गऱ्यो भनेदेखि दुर्घटना र जाम घट्छ भनेर यो अभियान र यो प्रयासले हामीले चाहिँ सुरु गरिरहेका छौँ तर हराउनै नदिने चाहिँ के गर्ने हो भनेर त्यतातिर सोच्नुपर्ने आवश्यक चाहिँ देखिएको छ मोटरसाइकल चोरीलाई चोरी नै हुन नदिने त्यसका लागि चाहिँ के क्रियाकलाप गर्नुपर्छ हाम्रो तर्फबाट हामीले गर्नुपर्ने आवश्यकता चाहिँ छ चोरी हुन नदिनेलाई त्यस्ता सम्भावित ठाउँहरूमा चाहिँ निगरानी बढाउने हो कि चोरी भएर लिएर जाने सम्भावित नाकाहरूमा चेक जाँच बढाउने हो कि अथवा हाम्रो भएको साधन स्रोतलाई अझै बढाएर चोरीलाई निरुत्साहित नै गर्ने चोरी भइसकेपछि खोज्ने त छँदैछ र चोरी हुनै नदिने चाहिँ अन्य के उपायहरू हुन सक्छन् त्यसतर्फ हामी चाहिँ भएको साधन स्रोत अझै बढाएर त्यसतर्फ लाग्नु जरुरी छ चोरी नै हुन नदिन तर हामी सँगसँगै सवारी धनीहरूको पनि जिम्मेवारी त्यत्तिकै छ आफ्नो भएको सवारी साधनलाई चोरी हुन नदिनलाई चाहिँ कसरी सचेतना अप्नाउने कस्ता कस्ता ठाउँमा चोरीहरू भइरहेका छन् त्यस्ता ठाउँमा राख्दाखेरि हामीले के प्रयोग गर्ने कस्तो खालको चाहिँ त्यसमा लकहरू प्रयोग गर्ने हो कि अन्य सैन्य सुरक्षाका सावधानी अप्नाउने हो अथवा हामीले कस्ता कस्ता ठाउँमा चाहिँ नि सवारी साधन नछोड्ने छोडिहाल्यो भने पनि कस्ता खालका लक लगाउने अथवा हेर्नेलाई यसो हेरिदिनुहोस् भनेर भन्ने ठाउँमा मात्रै मान्छे भएको ठाउँमा मात्रै छोड्ने हो कि एक्लै दुईटै ठाउँमा नछोड्ने हो कि योतर्फ पनि सवारी धनी पनि त्यत्तिकै सचेत हुनु जरुरी छ जति हाम्रो मेहनत चाहिँ नि जरुरी छ त्योभन्दा बढी सवारी धनीको सचेतना चाहिँ नि जरुरी छ तपाईँहरूको सानो सावधानी र सचेतनाले चोरी नहुन पनि सक्छ तपाईँहरूलाई पढ्ने मानसिक र आर्थिक दुइटै तनावबाट चाहिँ नि तपाईँको सानो सावधानीले तपाईँको दुइटै तनावबाट मुक्त हुन सक्नुहुन्छ त्यस कारणले म विशेष अनुरोध गर्न चाहन्छु आफ्नो मोटरसाइकललाई पार्किङ गर्दा काहीँ छोड्दा केही गर्दा कसैलाई दिँदा सचेतना र सावधानी अप्नाऊ सकेसम्म लकहरूको प्रयोग गरौँ र यस्तो घटना चाहिँ हुन नदिनलाई तपाईँहरूको तर्फबाट गर्नुपर्ने के हो त्यसको लागि चाहिँ तपाईँहरूले पूर्ण रूपमा त्यसको चाहिँ पालना र सचेतना अप्नाइदिनु हुन अनुरोध गर्दछु र हाम्रो तर्फबाट हामीले यसमा चोरी नै हुन नदिने के गर्ने हो ती उपायहरू अप्नाउने र चोरी भइसकेपछि अझ चाहिँ तीव्रताका साथ खोजी गरेर यहाँहरूलाई चाहिँ मोटरसाइकल पुनः फिर्ता चाहिँ गर्ने हामी अभियानमा लाग्छौँ Thank you.